म 14 वर्षको केटी थिएँ। दुब्लो पातलो शरीर भएको, पढाइमा म राम्रै थिएँ, चित्र बनाउन पनि चाहन्थेँ। सबैले मलाई प्यारो ठान्नुहुन्थ्यो। एक दिन मलाई अचानक मेरो देब्रे साइडतिर साह्रै गाह्रो हुने गरी टाउको दुख्यो। यस्तो टाउको दुखाइ मलाई कहिले पनि भएको थिएन र मैले सुनेको पनि थिएन। मेरो हजुर आमालाई यस्तो टाउको दुख्यो, तर त्यो टाउको दुखाइ चिया खाइसकेपछि अलि आराम पनि हुन्थ्यो। तर मेरो टाउको दुखाइ मेरो हजुरआमाको जस्तो थिएन, अलि बढी कडा, अलि बढी साह्रो थियो। टाउको पटक पटक यसरी दुख्न थाल्यो। देब्रे साइडमा टाउकै फुट्ने गरी दुख्न थाल्यो। अनि कतिपल्ट म अँध्यारो कोठामा बसेर रोएर बस्न थालेँ। मेरो टाउको दुखाइ साह्रो थियो। टाउकोलाई भित्तामा ठोकौँ कि भन्ने पनि लाग्थ्यो। दिन प्रतिदिन मेरो टाउको दुखाइ बढ्दै गइरहेको थिएँ र मेरो बुबा आमाले एकपल्ट मलाई नजिकको डाक्टर भएको ठाउँमा लिएर जानुभयो। उहाँले मलाई माइग्रेन छ भनेर भन्नुभयो र मलाई नेप्रोक्सेन नामक दबाई दिनुभयो। बिस्तारै दिनहरू बित्दै गयो। नेप्रोक्सेन खाएपछि मलाई पुरै निको भएको जस्तो भयो। उमेर बढ्दै जाँदै फेरि टाउको दुख्दै गयो। नेप्रोक्सेन मैले खाँदै गएँ। नेप्रोक्सेन खाँदै गइसकेपछि टाउको त्यस बेला त निको हुन्थ्यो, तर यो झन्झन छिटो छिटो हुन थाल्यो। बिस्तारै मैले नेप्रोक्सेनले नभएपछि अन्य पेन किलरहरू पनि लिन थालेँ। मेरो ग्रेजुएसनको पढाइ सुरु भयो। परीक्षाहरू दिनुपर्ने थियो। परीक्षा कठिन हुन्थ्यो, रातभरि बस्नुपर्ने हुन्थ्यो। अनि मैले नेप्रोक्सेन झन् धेरै खान थालेँ। नेप्रोक्सेन खान थाल्दै गएपछि टाउको झन्झन छिटो छिटो आउन थाल्यो। म पीडित हुन थालेँ। कसैसँग नबोलौँ कि भन्ने पनि लाग्यो। साथीभाइले पनि मलाई कति धेरै टाउको दुख्छ यो केटीलाई त भनेर भन्न थाले। म साह्रै पीडित भएर फेरि न्युरोफिजिसियनसँग गएँ। उहाँले मलाई राम्ररी यस माइग्रेन रोग सम्बन्धी बताउनु भयो। यो धेरै जस्तो अवस्थामा केटीहरूलाई नै हुने रहेछ। महिनावारि नसुकिन्जेल बेला बेलामा आउने रहेछ। र मैले माइग्रेनको जरा काट्ने दबाई खान थालेँ र नेप्रोक्सेनलाई भने मैले धेरै घटाएँ। बिस्तारै मेरो माइग्रेनमा नियन्त्रित हुन थालेँ। यसबाहेक मैले समयमै सुत्ने, समयमै उठ्ने, नियमित रूपमा योगाहरू गर्न थालेँ। धेरै अमिलो खानेकुराहरू, आइसक्रिम, चक्लेट नखानु भनेर सल्लाह पाएको हुनाले मैले सबै खानेकुराहरू बिस्तारै कम गर्दै गएँ। भोको पेट नबस्नु भन्ने पनि मैले सल्लाह पाएको थिएँ। त्यसो हुनाले बिहान मैले ब्रेकफास्ट लिन थालेँ। धेरै चर्को आवाजमा, धेरै घाममा नहिँड्नु भनेर पनि भन्नुभएको थियो। त्यस कुरालाई पनि मैले विचार गरेँ। माइग्रेनलाई जरा काट्ने दबाई मैले नियमित रूपमा लिनुपर्ने थियो। दबाईले बिस्तारै काम गर्दै थियो। दबाई खाँदा खाँदा पनि महिनामा एक दुईचोटि त एट्याक आइ नै हाल्थ्यो। त्यस बेला भने मैले नेप्रोक्सेन खाने गर्दथेँ। म जस्तै सायद माइग्रेन अन्य माइग्रेन पीडितहरूको पनि यस्तै भएको होला। म हजुरहरूको पीडा बुझ्न सक्छु। यो कुनै एक पाखामा हुने, कसै कसैलाई दुई पाखामा हुन सक्ने, एकदमै टाउको चटचट गर्ने, टाउको दुखेको बेलामा अरूको आवाज सुन्दा साह्रै झिझो लाग्ने एक किसिमको टाउको दुखाइ हुन्छ यो माइग्रेन। सायद मेरो कुरा सुनेर हजुरहरूको मैले व्यथा बोलेको हो कि जस्तो पनि लागेको होला। यस्तै हुन्छ माइग्रेन। हिम्मत हार्नुहुन्न।
नियमित रूपमा डाक्टरको परामर्श गर्दै गयो भने माइग्रेन अवश्य पनि ठिक हुँदै जान्छ है।